रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। संवैधानिक परिषदले नियुक्तिका लागि गरेको सिफारिस पत्र फिर्ता पठाएपछि सभामुख सापकोटा र राष्ट्रिय सभा अध्यक्ष तिमेल सिन्हा बीच पदीय टकराव। कागजात दुवै सदनको सम्पत्ति भएकाले एकल निर्णय मान्य नहुने तिमेल सिन्हाको जिकिर। कोरोना महामारीबाट थलिएका निजी विद्यालय 9 महिनापछि सञ्चालनमा आए पनि करिब 5% भने बन्द हुने अवस्थामा विद्यार्थीमा नकारात्मक असर पर्ने भएकाले मर्जर प्रक्रियामा जानुपर्ने सरकारवालाको सुझाव। देशकै ठूलो र स्वचालित प्रणालीमा निर्माण भएको 400 केभी ढल्केवर सब स्टेशन पूर्ण रूपमा सञ्चालनमा। गत वर्षको तुलनामा नेपाललाई दिने वित्तीय अनुदानमा भारत सरकारद्वारा करिब 3 अर्ब रुपियाँले वृद्धि। सैनिकको अस्वीकार गर्न म्यानमारका नागरिकलाई नेत्री सुकीको आग्रह। राष्ट्रपति विन, विदेश मन्त्री सुकी सहित अधिकांश नेता सेनाको नियन्त्रणमा, सेनाद्वारा कर्फ्यू आदेश जारी। र राष्ट्रिय महिला लीग फुटबलमा एपीएफद्वारा चौदण्डीगढी नगरपालिका विरुद्ध गोलको वर्षा। विराटनगर विरुद्ध आर्मीको सहज जित। नमस्कार, कान्तिपुर डायरीबाट साथी सुरज अनि तेजेन्द्रको समाचार अब विस्तारमा। सभामुख अग्नि सापकोटा र राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमेल सिन्हाबीच पदीय टकराव सुरु भएको छ। आफू समेत सहभागी भएको संवैधानिक परिषद बैठकले गरेको सिफारिस सभामुख सापकोटाले अस्वीकार गरेको भन्दै अध्यक्ष तिमेल सिन्हाले आपत्ति जनाउँदै जनाएसँगै विवाद सुरु भएको हो। गत मङ्सिर 30 गते बसेको परिषद बैठकले विभिन्न संवैधानिक आयोगका अध्यक्ष र सदस्यमा नियुक्तिका लागि 38 जनाको नाम पुस 5 गते संसदीय सुनवाई समितिका लागि संघीय संसद सचिवालयमा सिफारिस गरेको थियो। परिषदका ती सिफारिस पत्र सभामुख सापकोटाले हिजो सक्कलै फिर्ता गरिदिनु भएको थियो। संघीय संसद सचिवालयमा आज पत्रकार सम्मेलन गरी अध्यक्ष तिमेल सिन्हाले आफू समेत सहभागी भई निर्णय भएको संवैधानिक परिषदका सिफारिसहरू विधिसम्मत ढङ्गले संसदीय सुनवाई समितिलाई उपलब्ध गराइएको दावी गर्नुभयो। अधिकार प्राप्त निकायबाट आएका कुनै पनि कागजात संघीय संसदको दुवै सदनको सम्पत्ति भएको उहाँको भनाइ थियो। उहाँले प्रतिनिधि सभा विघटन पूर्व नै संघीय संसदका महासचिव एवं सुनवाई समितिका सचिवलाई सिफारिस पत्र उपलब्ध गराएको दावी गर्नुभयो। सिफारिस पत्रहरू प्रक्रियामा रहेको अवस्थामा संविधान र संघीय संसदको संयुक्त बैठक र संयुक्त समिति कार्य सञ्चालन नियमावली 2075 विपरीत सभामुखले एकल निर्णय गरेर फिर्ता पठाएको अध्यक्ष तिमेल सिन्हाले आरोप लगाउनुभयो। प्रतिनिधि सभा विघटन विरुद्ध परेका रिटमाथि सर्वोच्च अदालतको संवैधानिक इजलासमा प्रतिपक्षी सरकारका तर्फबाट बहस सुरु भएको छ। सरकारको तर्फबाट बहस गर्न उपस्थित महान्यायाधिवक्ता अग्नि खरेलले प्रतिनिधि सभा विघटन गर्ने सरकारी निर्णयको बचाउ गर्दै संविधान निर्माताको मनसाय बुझ्न खोज्ने हो भने सही ठाउँमा पुग्न नसकिने बताउनुभयो। सरकारको कदमको रक्षार्थ उपस्थित महान्यायाधिवक्ता खरेलले संविधान सभाको संख्या ठूलो भएको र संविधान निर्माणमा संलग्नहरूको फरक फरक मनसाय भएकाले उनीहरूको मनसाय बुझ्न खोजे सही निष्कर्षमा अदालत पुग्न नसक्ने दावी गर्नुभयो। संविधान निर्माणका क्रममा शासकीय स्वरूपमा तत्कालीन राजनीतिक दलहरू नेकपा एमाले, नेपाली कांग्रेस र माओवादी फरक फरक मत रहेको खरेलले स्मरण गराउनुभयो। विगतमा आफूले बहुमतको प्रधानमन्त्री तथा पार्टी एवं सरकारले प्रतिनिधि सभा विघटन गर्न नसक्ने भनेर दिएको अभिव्यक्ति इजलासमा सुनवाईका क्रममा उठेको भए पनि आफू अहिले सरकारको कदमको रक्षार्थ उभिएको खरेलले दावी गर्नुभयो। महान्यायाधिवक्ता खरेललाई न्यायाधीश सपना प्रधान मल्लले सरकारलाई प्रतिनिधि सभा विघटन गर्ने अधिकार कसरी प्राप्त भयो भनेर प्रश्न गर्नुभएको थियो। सरकार गठन 2074 साल फागुनमा संविधानको धारा 76 को 2 अनुसार भएको र पछि एमाले र माओवादी एक भएर धारा 76 को उपधारा 1 अनुसार भएकोमा विवाद नभएको खरेलले दावी गर्नुभयो। खरेलको बयान नसकिएकाले भोलि पनि जारी रहने सर्वोच्च अदालतले जनाएको छ। प्रतिनिधि सभा विघटन विरुद्ध दर्जन बढी रिटमाथि निवेदकका तर्फबाट हिजो 13औं दिनमा बहस सकिएको थियो। सरकारले गत पुस 5 गते प्रतिनिधि सभा विघटन गरेपछि सो कदम असंवैधानिक भन्दै नेकपाका नेता देव गुरुङ समेतको गरी 13 वटा रिट परेको थियो। सर्वोच्च अदालतमा नेकपाको दाहाल नेपाल समूहका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल विरुद्ध अवहेलना मुद्दा दर्ता भएको छ। अधिवक्ता समीर हायुले दाहाल विरुद्ध अवहेलना मुद्दा दर्ता गर्नुभएको सर्वोच्च अदालतका सञ्चारविज्ञ किशोर पौडेलले जानकारी दिनुभयो। अदालतमा विचाराधीन मुद्दाको विषयमा अध्यक्ष दाहालले विभिन्न सभामा बोल्नुका साथै न्यायाधीशलाई लक्षित गरेर दिएको अभिव्यक्तिले अदालतको अवहेलना भएको रिटकर्ताको जिकिर छ। सो निवेदनमाथि भोलिका लागि पेशी तोकिएको छ। यसअघि प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व सभामुख दमननाथ ढुङ्गाना तथा पूर्व प्रधान न्यायाधीश मीन बहादुर रायमाझी, अनुप राज शर्मा, कल्याण श्रेष्ठ र सुशीला कार्की विरुद्ध पनि अवहेलना मुद्दा दर्ता भएको छ।
नेकपाको दाहाल नेपाल समूहले निर्वाचन आयोगमा पार्टीको आधिकारिकता दावी गर्ने निर्णय गरेको छ। काठमाडौँमा आज बसेको सो समूहको केन्द्रीय कमिटी बैठकले पार्टीको आधिकारिकता दावी गर्दै आयोगलाई पत्र लेख्ने निर्णय गरेको प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिनुभयो। सो समूहले यसअघि पदाधिकारी फेरबदल गर्ने निर्णयसहित अध्यावधिक गर्न अनुरोध गरेकोमा आयोगले दावी नपुगेको भन्दै फिर्ता पठाइदिएको थियो। नेकपाका दुवै समूहले 2075 साल जेठ 3 गते पार्टी एकता गर्दा भएको विवरण अध्यावधिक गराउन खोजे पनि पार्टीको आधिकारिकता कुनै पक्षले दावी नगरेको आयोगका पदाधिकारीले बताएका छन्। यस्तै बैठकले केपी शर्मा ओलीलाई पार्टीको साधारण सदस्य समेत नरहने गरी र विष्णु पौडेललाई महासचिवबाट हटाइएको स्थायी कमिटीको निर्णय अनुमोदन गरेको छ। यही माघ 11 गते बसेको सो पार्टीको स्थायी कमिटी बैठकले ओलीलाई साधारण सदस्यबाट र पौडेललाई महासचिवबाट हटाउने निर्णय गरेको थियो। यस्तै प्रतिनिधि सभा विघटनको विरुद्धमा सङ्घर्षका कार्यक्रममा पार्टीका सबै कमिटीहरूलाई परिचालित हुन निर्देशन जारी गरेको पनि प्रवक्ता श्रेष्ठले बताउनुभयो। बैठकलाई सम्बोधन गर्दै सो समूहका अध्यक्ष पुष्पकमल दाहालले प्रतिनिधि सभा पुनर्स्थापनाको मुद्दामा नेपाली कांग्रेस र जनता समाजवादी पार्टी जसपा लगायतका दलहरूसँग सहमति बन्न थालेको दावी पनि गर्नुभयो। पूर्व आयुक्तहरूले राजनीतिक समस्याको समाधान दलहरूले खोज्ने भएकाले चुनावको तयारी गर्न निर्वाचन आयोगलाई सुझाव दिएका छन्। निर्वाचन तयारी सम्बन्धमा निर्वाचन आयोगले गरेको छलफलमा उनीहरूले दलीय प्रभावका कारण निर्वाचन तयारी प्रभावित हुन नहुने बताएका छन्। आयोगले पनि राजनीतिक निकास हुनासाथ चुनाव गर्न प्राविधिक रूपमा तयार रहेको प्रश्न पारेको थियो। राजनीतिक दलहरूले आफ्नो मुद्दालाई निर्वाचन आयोगको टाउकोमा हाल्न नहुने पूर्व प्रमुख आयुक्तहरूको तर्क छ। पूर्व प्रमुख निर्वाचन आयुक्त भोजराज पोखरेलले अहिले देशमा राजनीतिक मुद्दाले समस्या परेको र त्यसको समाधान राजनीतिक दलसँग नै भएकाले निर्वाचन आयोगलाई कुनै राजनीतिक दलले अप्ठ्यारो पार्न नहुने बताउनुभयो। पूर्व प्रमुख निर्वाचन आयुक्त नीलकण्ठ उप्रेतीले मतपत्रको डिजाइन र पार्टी दर्ता नहुन्जेलसम्म निर्वाचनको तयारी पूर्ण रूपमा नहुने बताउनुभयो। विभाजित मनस्थितिमा रहेको दल विभाजित हुने हो भने विभाजनको प्रक्रियामा गएर निर्वाचन आयोगलाई सहयोग गर्नुपर्ने बताउँदै उप्रेतीले दलीय समस्या समाधान गरेर चुनावमा जानुपर्ने उल्लेख गर्नुभयो। निर्वाचन आयोगका सहायक प्रवक्ता कोमल प्रसाद धमलाले पूर्व प्रमुख निर्वाचन आयुक्तहरूसँग आयोगले अहिलेसम्म गरेको निर्वाचनको तयारीको सम्बन्धमा जानकारी गराएको बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। कोरोना संक्रमणका कारण सरकारले शैक्षिक क्षेत्रलाई मध्यम प्रभावी क्षेत्रका रूपमा राखेको छ। सामुदायिकको तुलनामा निजी लगानीमा सञ्चालित विद्यालयहरू बढी प्रभावित भएका छन्। मन्टेश्वरीदेखि कक्षा 12 सम्म सञ्चालित मुलुकका करिब 10,000 को हाराहारीमा रहेका निजी विद्यालयमध्ये 5% प्रत्यक्ष प्रभावित भएको सरकारवालाले बताएका छन्। त्यसमध्ये पनि मन्टेश्वरी र आधारभूत कक्षा सञ्चालन गरिरहेका विद्यालय कोरोना भाइरस संक्रमणको प्रत्यक्ष मारमा परेका छन्। कोरोना संक्रमणका कारण अभिभावकको आम्दानी खुम्चिँदा त्यसको प्रत्यक्ष प्रभाव पनि विद्यालयमा परेको छ। कोरोना भाइरस संक्रमणका कारण करिब 10 महिना थलिएको शैक्षिक क्षेत्र बल्ल चलायमान बनेको छ। कतिपय स्थानमा विद्यालयहरू विद्यार्थीको भौतिक उपस्थितिमै खुल्न थालेका छन् भने कतिपय स्थानमा अझै पनि विद्यालयहरू खुल्न सकेका छैनन्। खुलेका विद्यालयमा सबै विद्यार्थी उपस्थित हुन पनि सकेका छैनन्। काठमाडौँको काँडाघारी स्थित पाणिनी विद्यालयका सञ्चालक कर्ण बहादुर शाही, केही विद्यार्थीहरू केही अभिभावकहरूले कन्टिन्युटी गर्न गाह्रो भएको अवस्था छ। कोरोना संक्रमणका कारण आम्दानीमा ह्रास आएसँगै अभिभावकले निजी विद्यालयको साटो आफ्ना नानी बाबुलाई सामुदायिक विद्यालयमा भर्ना गर्न थालेका छन्। काठमाडौँको डिल्ली बजार स्थित विजय स्मारक माध्यमिक विद्यालयका प्रधान अध्यापक डिल्ली प्रसाद शर्मा कोरोना संक्रमणपछि विद्यार्थीको संख्यामा करिब 30% को हाराहारीले वृद्धि भएको बताउँछन्। 20 देखि 30% को हाराहारीमा छ। त्यसको हामीले चाहिँ नि क्लास वाइज चाहिँ नि छुट्याउन बाँकी छ। कक्षागत रूपमा कति प्रतिशत बाहिरबाट विशेष गरी निजी विद्यालयबाट आउनेहरू छुट्याउन बाँकी छ। कोरोना संक्रमण दरमा उल्लेख्य कमी आए पनि आफ्ना नानी बाबुलाई विद्यालय पठाउन भने अभिभावक अझै आनाकानी गर्दैछन्, जसका कारण विद्यालयको आम्दानीमा प्रत्यक्ष प्रभाव परेको पाइन्छ। विद्यार्थीको शुल्कका भरमा विद्यालयका कर्मचारी शिक्षक आदिलाई तलब खुवाउनु पर्दा पनि धान्न नसकेको कतिपय मन्टेश्वरी विद्यालय सञ्चालकको भनाइ छ। एसोसिएसन अफ प्री एजुकेसन नेपाल अपेनका अध्यक्ष बद्री दाहाल देशभर सञ्चालित 1/3 मन्टेश्वरी बन्द हुने अवस्थामा पुगेको बताउँछन्। लामो
उसो भए सानो नानीहरूको त अब अनलाइन क्लास पनि मिला म्यानेज गर्न गाह्रो भयो, पेमेन्ट गाह्रो भयो, अनि प्रायोरिटीमा अलिक कम पर्यो, घरभाडाहरू महँगो, 1000 आसपास बन्द होला है जस्तो लाग्छ। निजी लगानीमा सञ्चालित करिब 10,000 मध्ये 6,500 विद्यालयमा 10 कक्षासम्म पढाइ हुन्छ भने बाँकीमा मोन्टेसोरी र +2 सञ्चालित छन्। निजी तथा आवासीय विद्यालय संगठन प्याप्सनका अध्यक्ष टीकाराम पुरी मोन्टेसोरीदेखि आधारभूत कक्षा सञ्चालन गर्ने विद्यालय बढी प्रभावित भएको बताउँछन्। बालबालिकाहरू स्वास्थ्य सम्बन्धी मापदण्ड आफैले चाहिँ पूरा गर्न नसक्ने, उनीहरूसँग चेतनाको पनि अभाव र उनीहरू अलिक असमर्थ पनि छन्। त्यस कारणले गर्दाखेरि चाहिँ सबैभन्दा बढी माया गर्ने अभिभावकले भनेको आफ्नो छोराछोरीलाई हो। त्यस कारणले गर्दाखेरि कतै संक्रमित हुन्छ कि भन्ने सबै ठुलो भय चाहिँ बालबालिकामा हुने रहेछ। त्यस कारणले गर्दाखेरि अन्य क्षेत्रहरू सबै सञ्चालन हुँदा पनि अहिले पनि भौतिक रूपमा सबै विद्यालय सञ्चालन नभएको परिस्थिति छ। अवस्था हेरेर विद्यालय सञ्चालनको अख्तियारी पाए लगतै स्थानीय तहले आफ्नै पहलमा विद्यालयहरू सञ्चालनमा ल्याए पनि तर शिक्षक शिक्षिकादेखि विद्यार्थीसम्म संक्रमित भएपछि लामो समयसम्म खुल्न सकेनन्। काठमाडौँ उपत्यकामा भने कक्षा सञ्चालनको निर्णय ढिला गरी मात्र भयो। धराशायी बनेका कतिपय विद्यालय अझै पनि पुरानो अवस्थालाई समेट्ने आशमा छन्। राष्ट्रिय निजी तथा आवासीय विद्यालय एसोसिएसन नेपाल एनप्याप्सनका अध्यक्ष ऋतुराज सापकोटा अध्ययन गरिरहेको विद्यालय बन्द हुँदा विद्यार्थीमा नकारात्मक असर पर्ने भएकाले समान तहका विद्यालयसँग मर्जर प्रक्रियामा जानुपर्ने सुझाउँछन्। तर मोन्टेसोरीलाई बन्द गर्न अथवा स्थान परिवर्तन गर्नलाई जति सहज छ कक्षा 10 सम्म चलेको विद्यालय अथवा माथिल्लो कक्षासम्म चलेको विद्यालयलाई त्यति सहज छैन। विद्यालय सञ्चालकले त्यसलाई धान्न नसक्ने स्थितिमा अथवा बन्द गर्नुपर्ने स्थितिमा पुगिसकेका छ भने पनि के हुँदो रहेछ भने बाल मस्तिष्कलाई पर्ने प्रभावको बारेमा पनि हामी सचेत हुन पर्छ। सरकारले शैक्षिक सत्र 2 महिना थप गर्ने नगर्ने भन्ने विषयमा निर्णय गर्न बाँकी छ। तर 9 महिनासम्म सुनसान प्राय बनेका विद्यालय बाँकी 5 महिनामा पूर्ववत अवस्थामा फर्कन पर्याप्त नहोला। मध्यम प्रभावितको सूचीमा राखेर सरकारले अन्तिममा मात्र प्रतिबन्ध फुकुवा गर्दा शैक्षिक क्षेत्र आबद्ध हरेक व्यक्ति र संस्था प्रभावित भएका छन्। अझ कोरोनाको दोस्रो लहर आउने चेतावनी र भाइरसको परिवर्तित स्वरूपको त्रासका बीच आगामी दिन पनि सहज पक्कै छैन। अब पनि विद्यालय खुलेका छन्, पठन पाठन हुन थालेको छ, विद्यालयहरूलाई पूर्ववत अवस्थामा फर्कने वातावरण बन्दै गएको छ। मात्र कामना 9 महिनासम्म बन्द रहँदा भोगिएको क्षति विद्यालयले बाँकी महिनाबाट असुलु पर नगरून्। रेडियो कान्तिपुरका लागि पार्वता चौधरी। कान्तिपुर सविस्तार। मुलुकै ठूलो धल्केबर सबस्टेशन औपचारिक रूपमा सञ्चालनमा आएको छ। धनुषाको धल्केबरमा रहेको 400 केभी सबस्टेशनको आज एक कार्यक्रमबीच प्रधानमन्त्री केपी शर्मा ओलीले उद्घाटन गर्नुभएको हो। प्रधानमन्त्री ओलीले सबस्टेशन परिसरमै रहेको 220-132 केभीको अर्को सबस्टेशनको पनि शुभारम्भ गर्नुभयो। यो सबस्टेशन भने विश्व बैंकको सहुलियत ऋणमा सरकार र प्राधिकरणको संयुक्त लगानीमा निर्माण गरिएको हो। नेपालकै ठूलो 400 केभीको ढल्केबर सबस्टेशन सरकार र विद्युत प्राधिकरणको संयुक्त लगानीमा निर्माण भएको हो। राष्ट्रिय विद्युत विकास दशक कार्यक्रम अन्तर्गत निर्माण भएको सो सबस्टेशन जीआईएस प्रविधिमा आधारित स्वचालित हो। 635 MVA ट्रान्सफर्मर जडान भएको सबस्टेशनको गत कार्तिक 26 गतेदेखि परीक्षण सञ्चालन भइरहेको थियो। सोही सबस्टेशन मार्फत 456 मेगावाट क्षमताको माथिल्लो तामाकोशी जलविद्युत आयोजनाको बिजुली धल्केबरसम्म ल्याएर पूर्व पश्चिममा वितरण गर्ने प्राधिकरणको योजना छ। धल्केबर सबस्टेशन नेपाल भारत बीच बिजुली किनबेचको बलियो आधार भएको प्राधिकरणले जनाएको छ। सबस्टेशनकै आधारमा ढल्केबर मुजफ्फरपुर 400 केभीको सीमा पार प्रसारण लाइन मार्फत 1200 मेगावाट बिजुली आदान प्रदान गर्ने प्राधिकरणले बताएको छ। हाल उच्च माग हुँदा धल्केबर सबस्टेशनबाट 300 मेगावाटसम्म बिजुली खरिद भइरहेको छ। 2074 मङ्सिर 22 गते 400 केभी सबस्टेशन निर्माण गर्न ठेक्का सम्झौता गरी करिब 3 वर्षमा सम्पन्न भएको हो। सबस्टेशन निर्माण गर्न 2 अर्ब 25 करोड रुपैयाँ बराबर खर्च भएको प्राधिकरणले जनाएको छ। नेपालमा पछिल्लो 24 घण्टामा थप 159 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 4145 वटा नमुनाको PCR परीक्षण गर्दा 159 जनामा संक्रमण देखिएको हो। यसअघि मुलुकमा कोरोना संक्रमितको संख्या 2,71,118 पुगेको छ। काठमाडौँ उपत्यकामा 51 जना पुरुष र 34 जना महिला गरी 85 जना संक्रमित थपिएका छन्। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 264 जना कोरोना संक्रमण मुक्त भएका छन्। यसअघि संक्रमण मुक्त हुनेको कुल संख्या 2,66,600 पुगेको छ। यो कुल संक्रमितको 98.3% हो। नेपालमा सक्रिय संक्रमितको संख्या 2489 जना रहेको मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट कसैको पनि मृत्यु नभएको मन्त्रालयले उल्लेख गरेको छ।
अब केही समाचार संक्षेपमा। प्रधानमन्त्री केपी शर्मा ओलीले आगामी वैशाखमा हुने भनिएको चुनाव एक दिन पनि पर नसर्ने बताउनु भएको छ। धनुषामा आज आयोजित एक कार्यक्रममा उहाँले आफूलाई मधेस विरोधी भनेर प्रचार गरिएकोमा आपत्ति जनाउनु भयो। प्रतिनिधि सभा विघटनको विरुद्ध आन्दोलनमा रहेको नेपाली कांग्रेसका 13वटा भ्रातृ संगठनको नेतृत्वमा आज 77वटै जिल्लामा प्रदर्शन भएको छ। प्रदेश सभाको बैठक तत्काल बोलाउन माग गर्दै बागमती प्रदेश सभामा सत्तारूढ नेकपा दाहाल नेपाल समूहका सांसदले प्रदेश सभा सचिवालयमा नाराबाजी गरेका छन्। आजका लागि बोलाइएको बैठक फागुन 5 गतेसम्मका लागि स्थगित भएको छ। द्वन्द्वग्रस्त अफ्रिकी राष्ट्र दक्षिण सुडानमा शान्ति स्थापनार्थ तैनात नेपाली सेनाको संयुक्त राष्ट्रसङ्घले प्रशंसा गरेको छ। नेपाली शान्ति सैनिकले दक्षिण सुडानमा निर्वाह गरेको भूमिकाका कारण अन्तर्राष्ट्रिय स्तरमा शान्ति मिसनमा नेपाली सेनाको विश्वसनीयता अझ बढेको जङ्गीय अड्डाले जनाएको छ। राष्ट्रिय परीक्षा बोर्डले गत मङ्सिर दोस्रो साता सञ्चालन गरेको कक्षा 12को नतिजा प्रकाशित गरेको छ। नतिजा राष्ट्रिय बोर्ड र नेपाल टेलिकमको वेबसाइट मार्फत हेर्न सकिने बोर्डले जनाएको छ। शङ्खसभाको मकालु गाउँपालिकामा निर्माणाधीन 900 मेगावाट क्षमताको अरुण तेस्रो जलविद्युत परियोजनाको पानी नदी थुनेर सुरुङमा फर्काइएको छ। नदी डाइभर्सन गरेपछि अब बाँध निर्माणको काम सुरु हुनेछ। कान्तिपुर डायरीमा अब तेह्रथुम डायरीको पालो। तेह्रथुम डायरीमा चन्द्रकारीको नमस्कार। 28 गाउँपालिका केन्द्र सग्रान्ती बजारमा जगदम्बा आँखा उपचार केन्द्र सञ्चालनमा आएको छ। नेपाल नेत्र ज्योति संघ र जगदम्बा दातव्य औषधालयको सहकार्यमा सञ्चालनमा आएको केन्द्रले सेवा सुरु गरेको हो। नेपाल नेत्र ज्योति संघ, डाक्टर रामप्रसाद पोखरेल आँखा अस्पताल धनकुटाको प्राविधिक सहयोग र जगदम्बा दातव्य औषधालयको व्यवस्थापनमा केन्द्रलाई निरन्तर सञ्चालनमा ल्याइने 28 गाउँपालिकाका अध्यक्ष मानबहादुर लिम्बुले जानकारी दिनुभयो। महालेखा परीक्षकको कार्यालयले मध्य पहाडी लोकमार्गको प्रगति लक्ष्यभन्दा ज्यादै न्यून देखिएको भन्दै सम्बन्धित निकायले लक्ष्य अनुसार कार्य सम्पन्न गर्ने प्रक्रियामा उल्लेख्य ध्यान दिनुपर्ने औल्याएको छ। महालेखाको 57औं वार्षिक प्रगति प्रतिवेदनले मध्य पहाडी लोकमार्गमा सडकको सीमा समेत नतोकिएको भन्दै त्यसमा समेत मध्य पहाडी लोकमार्ग आयोजना कार्यालयको त्रुटि औल्याएको छ। महालेखाको प्रतिवेदन अनुसार मध्य पहाडी लोकमार्गमा 344 किलोमिटर कालोपत्रे र 68 वटा पुल निर्माण कार्य पूरा भएको छ। बाँकी 581 किलोमिटर सडक र 24 वटा पुल निर्माणाधीन अवस्थामा रहेको भन्दै महालेखाले मध्य पहाडी लोकमार्गको कार्य प्रगति सन्तोषजनक नभएको र यही गतिले लक्ष्य प्राप्ति नहुने औल्याएको हो। विवादका कारण विगत 4 वर्षदेखि कामकाज ठप्प रहेको तेह्रथुम उद्योग वाणिज्य संघको पुरानै कार्य समितिले पुनः विवाद समाधान गरी साधारण सभा गर्ने अधिकार पाएको छ। उच्च अदालत विराटनगर अन्तर्गतको धनकुटा इजलासले पुरानै समितिलाई पुनः बहाली गर्दै आवश्यक प्रक्रिया पूरा गरेर साधारण सभा गर्न आदेश दिएको हो। उच्च अदालतको धनकुटा इजलासमा बसेको न्यायाधीश नीता गौतम दीक्षित र वीरेन्द्र कुमार कर्णको संयुक्त इजलासले यस्तो आदेश दिएको हो। अदालतको आदेशपछि संघका तत्कालीन अध्यक्ष महेन्द्र प्रसाद काफ्ले नेतृत्वको कार्य समितिले नै 4 वर्षदेखि रोकिएका संघका गतिविधि निरन्तर गर्ने अधिकार पाएको छ। थथर गाउँपालिकामा फलफूल प्रशोधन गर्ने उद्योग स्थापना भएपछि किसानलाई राहत पुगेको छ। गाउँपालिकामा उत्पादन भइरहेका अमला, लप्सी, मेल, नास्पाती लगायतका फलफूल प्रशोधन गरेर जुस र अचार बनाउन थालिएपछि फाइदा भएको स्थानीय किसान कमलबहादुर कार्कीले बताउनुभयो। हवस् त तेह्रथुम डायरी आजलाई यति नै। चन्द्र कार्कीलाई बिदा दिनुहोस्। नमस्कार। तेह्रथुम डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब आर्थिक समाचार। भारत सरकारले आगामी वर्षका लागि नेपाललाई दिने वित्तीय अनुदानमा गत वर्षको तुलनामा करिब 3 अर्ब रुपियाँले वृद्धि गरेको छ। वित्त मन्त्री निर्मला सीतारमणले आज लोकसभामा पेश गरेको 2021-22 को बजेटमा नेपाललाई दिने अनुदानमा वृद्धि गरेको बताउनु भएको हो। बजेटमा आगामी वर्षका लागि नेपाललाई दिने अनुदानका लागि 9 अर्ब 92 करोड भारतीय रुपियाँ अर्थात् 15 अर्ब 87 करोड रुपियाँ विनियोजन गरिएको छ। गत वर्षको बजेटमा भने भारतले सुरुमा 8 अर्ब भारु अर्थात् 12 अर्ब 80 करोड रुपियाँ मात्र विनियोजन गरेको थियो। पछि बजेटमा विनियोजित भन्दा थप 80 करोड भारु नेपाललाई दिएको भारतको अर्थ मन्त्रालयको बजेट विवरणमा उल्लेख छ। भारतले सन् 2019-20 का लागि करिब 12 अर्ब भारु अनुदान दिएको भए पनि गत वर्ष 16 8 अर्बमा सीमित गरेको थियो। भारत सरकारले विदेश मन्त्रालय मार्फत नेपाललाई वित्तीय सहयोग गर्दै आएको छ। कारोबारको दोस्रो दिन आज धितोपत्र बजार 37 अङ्कले उकालो लागेको छ। शेयर कारोबार मापक नेप्से परिसूचक आज 37.7 अङ्कले उकालो लागेर 2408.24 बिन्दुमा पुगेको छ। नेप्से उकालो लागे पनि कारोबार रकममा भने अघिल्लो दिनको तुलनामा 2 अर्ब रुपैयाँ भन्दा बढीले गिरावट आएको छ। हिजो 54.75 अङ्कले ओह्रालो लागेको नेप्सेमा 8 अर्ब 97 करोड 32 लाख रुपैयाँ बराबरको कारोबार भएको थियो। नेप्सेमा आज कारोबारमा आएका लघुवित्त र म्युचुअल फन्ड बाहेक बाँकी सबै कम्पनी उपसमूहको सूचक
उकालो लागेको छ। सबैभन्दा बढी होटल उपसमूहको सूचक 8.76% बढेको छ। नेप्सेमा आज कुल 203 कम्पनीका 65,778 कारोबारबाट 1,33,11,942 किता सेयर किनबेच भए, जस अन्तर्गत 6,97,29,36,000 रुपैयाँ बराबरको कारोबार भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। अब अन्तर्राष्ट्रिय समाचार। म्यानमारकी नेत्री आङ सान सू कीले नागरिकलाई सैनिकको अस्वीकार गर्न आग्रह गर्नुभएको छ। नेसनल लिग फर डेमोक्रेसी NLD-को फेसबुक पेजबाट सुकीको प्रतिनिधित्व गर्दै पोस्ट गरिएको सन्देशमा नागरिकलाई सैनिकको अस्वीकार गर्न र त्यसको प्रतिरोध गर्न आग्रह गरिएको हो। NLD-ले गत नोभेम्बरमा भएको चुनावका लागि प्रयोग गरेको चेयर NLD पेजबाट सो वक्तव्य जारी गरेको हो। सो वक्तव्य सैनिक कु भन्दा केही समय अघि लेखिएको समाचार संस्था रोयटर्सले उल्लेख गरेको छ। आज बिहान राष्ट्रपति विन मिन्ट लगायतका नेताहरूसँगै म्यानमारका स्टेट काउन्सिलर तथा विदेश मन्त्री सुकीलाई पनि सेनाले गिरफ्तार गरेको छ। सोपछि सुकीलाई सार्वजनिक रूपमा देखिएको छैन। सन्देशमा सुकीको नाम लेखिएको भए पनि हस्ताक्षर भने छैन। पार्टीका अध्यक्ष विन हिटाइनले जारी गरेको सो सन्देश आधिकारिक भएको र सुकीको भावना प्रतिबिम्बित गर्ने उल्लेख गरिएको छ। म्यानमारको सेनाले नेताहरूलाई पक्राउ गरेको केही घण्टापछि सेनाले टेलिभिजन मार्फत म्यानमारको सत्ता आफ्नो नियन्त्रणमा रहेको र 1 वर्षका लागि सङ्कटकाल घोषणा गरिएको उल्लेख गरेको छ। सेनाले म्यानमारको सत्ता सेना प्रमुखमा मिन आङ हिलाङलाई सुम्पिएको जनाएको छ। सेनाले स्थानीय समयअनुसार राति 8 बजेदेखि कर्फ्यू आदेश पनि जारी गरेको छ। गत नोभेम्बरमा भएको चुनावमा सुकीको पार्टी NLD भारी मतसहित विजयी भएको थियो, तर सेनाले पनि चुनावमा व्यापक धाँधली भएको दावी गर्दै आएको छ। यता म्यानमारमा आज भएको सैनिक कुलाई लिएर नेपाल सरकारले आफ्नो धारणा सार्वजनिक गरेको छ। परराष्ट्र मन्त्रालयले आज साँझ विज्ञप्ति जारी गर्दै नेपालले म्यानमारमा विकसित भएको पछिल्लो घटनाक्रमलाई नजिकबाट हेरिरहेको जनाएको छ। सरकारले म्यानमारका जनताको इच्छा र भावना अनुसार सम्पूर्ण पार्टीहरू संलग्न रहेको प्रजातान्त्रिक र संवैधानिक प्रक्रिया छिटो पुनर्स्थापित हुने विश्वास पनि विज्ञप्ति मार्फत जनाएको छ। नेपाल सरकारले राष्ट्रपति युएन मिन्ट र म्यानमारका स्टेट काउन्सिलर आङ सान सू की लगायतको गिरफ्तारीमा चासो रहेको पनि विज्ञप्ति मार्फत उल्लेख गरेको छ। सरकारले गिरफ्तार गरिएका सम्पूर्णको तुरन्त रिहाईको आह्वान पनि गरेको छ। विश्वकै व्यस्त मध्यमा पर्ने भारतको मुम्बईमा 10 महिनापछि रेल सेवा पुनः सञ्चालनमा आएको छ। कोभिड-19 का कारण बन्द हुन पुगेको रेल सेवा पुनः सञ्चालनमा आएको बीबीसीले उल्लेख गरेको छ। दैनिक जसो 1 करोड मानिसका लागि यातायातको माध्यम बन्ने गरेको रेल सेवा कोभिड-19 संक्रमण तीव्र बन्दै गएपछि ठप्प बनेको थियो। मुम्बई भारतमा कोरोना अति संक्रमित सहर मध्येमा पर्दछ। रेलमा यात्रा गर्नेका लागि मास्क र तापमापन जाँच अनिवार्य गरिएको छ। अब खेल समाचार। राष्ट्रिय महिला लीग फुटबलमा सशस्त्र प्रहरी बलको APF क्लबले आफ्नो अपराजित यात्रा 6औं खेलसम्म पुर्याउँदा त्रिभुवन आर्मी क्लबले तेस्रो जित दर्ता गरेको छ। ललितपुरको सातोबाट स्थित एन्फा मैदानमा आज भएको दोस्रो खेलमा APFले उदयपुरको चौदण्डीगढी नगरपालिकालाई 22-0 गोल अन्तरमा पराजित गर्यो। एकतर्फी खेल पस्किएको APF विरुद्ध चौदण्डीले गोलको राम्रो अवसर समेत बनाउन सकेन। APFको जितमा सावित्रा भण्डारी एक्लैले 12 गोल गरिन्। अनुनामाले 5, अनिता बस्नेतले 3 तथा रेणुका नगरकोटी र सरु लिम्बुले 1-1 गोल गरे। जारी लिगमा यो एकै खेलमा भएको सबैभन्दा बढी गोल संख्या पनि हो। पहिलो खेलमा आर्मीले विराटनगर महानगरपालिकालाई 7-0 को अन्तरमा पराजित गरेको थियो। आर्मीलाई तेस्रो जित दिलाउने क्रममा शर्मिला थापाले ह्याट्रिक गरिन्। बिमला चौधरीले 2 गोल गर्दा रश्मि घिसिङ र बिमला विकको नाममा 1-1 गोल रह्यो। अहिलेसम्म 1 गोल पनि नखाएको अपराजित APF 18 अङ्कमा शीर्ष स्थानमा रहँदा चौदण्डीले 5 खेलबाट खाता खोल्न सकेको छैन। जितपछि आर्मी 10 अङ्कमा तालिकाको दोस्रो स्थानमा उक्लिएको छ। 7 अङ्कमा सीमित विराटनगर चौथो स्थानमा कायम छ। आर्मीको जितले नेपाल पुलिस क्लब 8 अङ्कमा तेस्रो स्थानमा झरेको छ। लिगमा भोलि स्याङ्जाको वालिङ नगरपालिका र रौतहटको चन्द्रपुर नगरपालिका बीच प्रतिस्पर्धा हुनेछ। नेपाल र कतार बीच हुने भनिएको 2020 क्रिकेट सिरिज स्थगित भएको छ। यही माघ 27 गतेदेखि हुने 3 म्याचको सिरिजका लागि नेपालले दिपेन्द्र सिंह ऐलीको कमानीमा टोली घोषणा गरेको थियो। आजबाट बन्द प्रशिक्षण सुरु गर्ने तयारी नेपाल क्रिकेट सङ्घ क्यानको थियो। नेपालले कतारसँग कतार स्पोर्ट्स डेको अवसरमा बाइल्याट्रल T20 सिरिज अन्तर्गत माघ 27, 28 र 30 गते खेल्ने तालिका थियो। कोरोना महामारीको कारण देखाउँदै कतार सरकारले बाइल्याट्रल T20 सिरिज स्थगित गरेको जनाएको क्यानले उल्लेख गरेको छ। क्यानका सचिव अशोकनाथ प्याकुरेलले आज विज्ञप्ति जारी गर्दै नेपाली टोलीको बन्द प्रशिक्षण समेत स्थगित भएको जनाएका छन्। हवस् त यसै आजका कान्तिपुर डायरीका सम्पूर्ण बुलेटिनहरू यही सकिन्छन्। नियमित बुलेटिन भोलि बिहान 6:30 बजेबाट हुनेछ। तबसम्मलाई साथी सुरज अनि म तेजेन्द्र बिदा हुन्छु। नमस्कार, शुभरात्रि।